एप्लाई गर्ने एउटा चुनौती पनि थियो मेरो लागि र अवसर पनि थियो, दुवै थियो। र त्यसरी काम गर्दाखेरि त्यो चाहिँ पूर्ण रूपमा सफल परियोजनाको रूपमा एकीकृत बस्तीको सम्पूर्ण इन्डिकेटरहरू जुन नेपाल सरकारले पछि मात्र तोकेर निर्धारण गर्यो, तर पहिले नै हामीले सल्लाह गरेर त्यहाँ चाहिँ एकीकृत बस्तीलाई चाहिने खुल्ला स्थानहरू, बालुदानहरू, त्यसपछिबाट गएर खुल्ला चौर, सामुदायिक भवन, सार्वजनिक शौचालय, सार्वजनिक धाराहरू, प्रशस्त चाहिँ वाइड रोडहरू लगायतका त्यसका चिजहरू जति छन्, मन्दिर चौतारा लगायतको चिजहरू राखेर हामीले त्यो बस्ती बनाइसकेको थियौँ। त्यसको पछि नेपाल सरकारले तिनै चिजहरू राखेर यसको चाहिँ एउटा केही इन्डिकेटरहरू एकीकृत बस्ती हुनलाई यो चिजहरू चाहिँ हुनुपर्ने भनेर आयो। ती सम्पूर्ण चिजहरू त्यहाँ छ, लाइब्रेरी लगायत सबै चिजहरू त्यसमा छ। र त्यो चिजबाट के भयो भन्दाखेरि काम गर्ने एउटा शैलीको विकास भयो त्यहाँबाट। र त्यसपछि त्यो चिजलाई मलाई चाहिँ सिकाएको केले हो भन्दा समस्याले, होइन। र त्यही स्थानीयहरूका जिज्ञासा, स्थानीयहरूका समस्या, स्थानीयहरूका चाहिँ भनौँ न विरोध, स्थानीयहरूले गर्ने चाहिँ प्रश्नहरू, यिनै चिजहरूलाई मैले आफ्नो तरिकाले तत्काल समाधान गर्दै गएँ। त्यो चिजहरूलाई मैले एउटा दस्तावेजको रूपमा, एउटा सुझावको रूपमा मैले त्यो चिजलाई चाहिँ लिपिबद्ध पनि गर्दै गएँ र हरेक चिजको समाधान, समस्या समाधान सबै चिज मसँग हुँदै जाँदाखेरि एउटा दस्तावेज तयार भयो र त्यही चिजलाई मैले लिखित रूपमा एउटा चाहिँ एकीकृत बस्ती विकासको खाकाको रूपमा तयार गरेँ। र पछि काम गर्दै जाँदाखेरि त्यसलाई नै मैले चाहिँ अलिकति गहन रूपमा अध्ययन, अलिकति चाहिँ विस्तृत रूपमा अनुसन्धान गरेर त्यसलाई चाहिँ मैले फर्मुलेसनसम्म, किनभने कुनै पनि चिजको लिखित दस्तावेज तयार भइसकेपछि त्यो चिज अन्यत्र पनि चाहिँ सहज तरिकाले एप्लाई गर्न सकियोस् भन्ने हिसाबले मैले फर्मुलेसनको रूपमा गिरामी तौरमा तयार गरेको थिएँ। र त्यही क्रममा जापानका केही अनुसन्धानकर्ताहरूले त्यहाँको सामान्य भिजिट गरेको थियो त्यो टाइममा। र पछि बस्ती बनिसकेपछि उनीहरूले चाहिँ के एउटा अनुसन्धान गर्नलाई भनेर जापानबाट अनुसन्धानकर्ताहरू खटाए, त्यहाँको सरकारले हो या विश्वविद्यालयले हो, वाटेभर, होइन। भन्दाखेरि एकीकृत बस्ती त बनेको छ नेपालमा केही ठाउँहरूमा, जापानमा पनि त्यही मोडालिटीमा काम हुँदो रहेछ, मैले पछि गएर हेर्दाखेरि बुझेँ। तर उहाँहरूको देश र हाम्रो देशको परिवेश चाहिँ फरक छ, जनस्तरमा सोच्ने एउटा स्तर फरक छ, हाम्रो मानसिकता र उनीहरूको मानसिकता फरक छ। उनीहरूकोमा गभर्मेन्टले इस्यु गरेको कुनै पनि चिजमा कसैले विरोध गर्दैन, भलै उनीहरूलाई त्यो चिजमा चाहिँ सन्तुष्टि नहोस् तर पनि त्यसलाई उनीहरूले एक्सेप्ट गर्छ। हाम्रो यहाँ त्यो छैन। र उनीहरूले के छ त भनेर नेपालमा एकीकृत मोडालिटीमा बस्ती बन्दाखेरि त्यहाँको मान्छेहरू कतिको ह्याप्पिली छन् भन्ने विषयमा उनीहरूले अनुसन्धान गर्दाखेरि उनीहरूको रिजल्टले के देखायो भन्दा मोर देन 90% त्यहाँ बस्ने पब्लिक ह्याप्पी छ भनेपछि एउटा गुड रिजल्ट देखायो। त्यसपछि हामीले त्यसपछि गरेका अन्य परियोजनाहरू, बर्दिवासको मुसर एकीकृत बस्ती, त्यसै गरी रौतहटको चाहिँ सन्तपुर एकीकृत बस्ती पनि उनीहरूले अवलोकन अध्ययन गरे। र त्यहाँ पनि अलमोस्ट मान्छेहरू चाहिँ ह्याप्पिली उनीहरूले पाएपछि चाहिँ मसँग उहाँहरूको उनीहरूको एउटा सामिप्यता र उनीहरूले गर्ने अनुसन्धानमा पनि मैले सहयोग गरिराखेको, किन भन्दा मैले त्यही सेक्टरमा पहिलेदेखि काम गरिराखेको हुनाले उनीहरूले गर्न चाहेको अनुसन्धानमा मैले धेरै कुराहरू उनीहरूलाई सजिलो पनि गराइदिएको थिएँ। र त्यो सँगसँगै के भयो भन्दाखेरि अन्यत्र पनि एकीकृत बस्ने कामहरू, बसाल्ने कामहरू सुरुवात भइसकेको थियो। तर त्यो सँगसँगै गएर जोडिएको विषय के हो भन्दा अन्यत्र भएका बस्तीहरू चाहिँ सफलतापूर्वक सम्पन्न हुन नै गाह्रो भइराखेको अवस्थामा धुर्मु सुन्तली फाउन्डेसन मार्फत गएको बस्तीहरू, बनेका बस्तीहरूमा चाहिँ एकीकृत मोडालिटीमा भएर पनि त्यहाँ बस्ने स्थानीयहरू चाहिँ खुसी छन्, उनीहरूले त्यो चिजलाई स्वीकारेर बसेको छन्। र त्यो पनि चाहिँ कुनै सम्झौता गरेर या बलजफ्ती या कुनै अरू नै प्रभावमा परेर होइन कि आत्मसात गरेर त्यो चिजलाई स्वीकारेर बसेको छन्, समझदारीमा, सम्झौतामा होइन, समझदारीमा। भनेपछि यसको के कारणहरू हुनसक्छ, के चिजहरू तपाईँहरूले कसरी काम गर्नु भएको छ भन्ने यही चिजहरूको उसमा चाहिँ मैले गरेको जुन अनुसन्धान थियो, अध्ययन थियो, त्यो चिजहरू पनि मैले राखेँ। र यही मोडालिटी चाहिँ उनीहरूले यो त हाम्रो ठाउँमा पनि काम लाग्नेछ, हाम्रो देशमा पनि हामी बस्तीहरू त बनाउँछौँ, जापानको गाउँहरू पनि हाम्रो जस्तै छरपष्टै किसिमको हुन्छ, एकीकृत मोडालिटीको कहीँ कहीँ मात्रै बनेको देखेँ मैले जाँदाखेरि। त्यहाँ मैले विशेष गरेर
ग्रामीण क्षेत्रहरूको बढी अवलोकन प्रकट गर्ने सहरहरूमा पनि, त्यसले गरेर उनीहरूलाई पनि त्यो चिजको महत्त्व रहेछ त्यो ठाउँमा पनि। र जुन एकीकृत उसको मोडालिटी छ, जुन मैले चाहिँ डेभलप गरेको थिएँ, त्यो उनीहरूले पनि असाध्यै मन पराए। त्यहाँ विश्वविद्यालयका अनुसन्धानकर्ताहरू, त्यहाँका प्राध्यापकहरू त्यो मन पराए। र अनुसन्धान, मैले गरेको अनुसन्धान र उनीहरूले गर्ने अनुसन्धानमा उनीहरूले एउटा ठुलो भिन्नता के देखेछन् भन्दा, उनीहरूसँग विश्वविद्यालय छ, उनीहरूसँग चाहिँ सहयोगको लागि, सपोर्टको लागि चाहिँ एउटा टिम नै छ। त्यसपछिबाट गएर चाहिँ प्रोफेसरहरूले उनीहरूलाई चाहिँ निर्देशित गरिराखेको छन्, एउटा वर्किङ वे देखाइराखेको छन्। तर मैले जुन काम गरेँ, मैले अघि पनि भनेँ, मैले समस्याबाट सिकेको, मलाई कसैले सिकाएर या कसैले चाहिँ यसको समाधान यो हुनसक्छ भनेर गरेको होइन। तत्कालीन अवस्थामा एकीकृत बस्तीको मोडालिटी के हुँदो रहेछ, कसरी काम गर्नुपर्दो रहेछ भनेर बुझ्ने क्रममा म मालपोत, नापी, भवन विभाग, केही नगरपालिकाहरू लगायत नेपाल सरकारका केही सम्बन्धित निकायहरूको मैले चाहिँ त्यहाँ सम्पर्क गरेको थिएँ। तर त्यहाँबाट अहिलेसम्म नेपालमा एकीकृत आधुनिक एकीकृत बस्तीको चाहिँ कुनै मोडालिटीहरू अथवा त्यसको यसरी काम गर्नुपर्छ भन्ने विषयहरू त्यहाँबाट पाइएन। नपाइएपछि अब त्यो सुरुवात गरिसकेपछि त्यसलाई चाहिँ समाधानतर्फ लैजाने जिम्मेवारी पनि जसले सुरुवात गरे उसैको हुन्छ। हामी धुर्मी सुन्दरी फाउन्डेसनमा चाहिँ एउटा टिम थियो, तर त्यहाँ पनि यी विषयहरूलाई बुझ्न सक्ने र त्यसलाई चाहिँ निकास दिन सक्ने कोही पनि हुनुहुन्न थियो। भनेपछि मेरो आफ्नो विगतको एउटा चाहिँ रियल इस्टेट सेक्टरमा काम गरेको, इन्जिनियरिङ कन्सल्टेन्सी लगायत चाहिँ निर्माणसँग आबद्ध क्षेत्रमा काम गरेको अनुभव थियो। र त्यसमा मलाई अलिकति चाहिँ भित्र मनदेखि यो सेक्टरमा काम गर्दाखेरि चाहिँ खुसी लाग्ने, आफूलाई मनपर्ने क्षेत्र पनि थियो। यी कारणहरूले गर्दा मलाई यी विषयहरूमा विस्तृत रूपमा अध्ययन गर्ने एउटा चाहिँ दिलचस्पी पनि बढेर गयो र मैले त्यही अनुसार काम गरेर यो चिज पत्ता लगाएको थिएँ। र एउटा विदेशीको नजरबाट हेर्दाखेरि यो चिज किन महत्त्वपूर्ण देखियो भन्दा, एक्लै व्यक्तिले समस्या आयो, त्यसपछि यो चिजको समाधान पत्ता लगाउन चाहिँ सो अनुसन्धानकर्ताको रूपमा काम गरेको देखेर उनीहरू त्यो चिजबाट बढी त्यहाँबाट मलाई जुन चाहिँ थ्याङ्क्स एउटा हुन्थ्यो, त्यसमा चाहिँ उहाँहरूले बल्ल त्यो चिजहरू गर्नुभएको थियो। खुसी पनि लाग्यो। र काम गर्दाखेरिका विभिन्न भोगाइहरू, विभिन्न किसिमका चाहिँ अनुभवहरू, अप्ठ्याराहरू थुप्रै छ। त्यो चिजहरू कतिपय अवस्थामा तपाईँको स्थानीयहरूले भनौँ न अलिकति फरक खालका प्रश्नहरू सोध्नुहुन्थ्यो। एकीकृत बस्ती त हामीले बनायौँ होइन, हाम्रा छोराछोरीहरू बिग्रिने हो कि भन्ने जिज्ञासा हुन्थ्यो। किन भन्दा एकीकृत बस्तीमा त लाइनले नजिक नजिक घर हुन्छ, यो घरको चाहिँ झ्याल र यो घरको झ्याल नजिकै हुँदा हाम्रो छोराछोरीहरू घरेसम्मै बिग्रिन्छन् भन्ने कुराहरू, केही हाँस उठ्दा केही रमाइला, यस्ता यस्ता जिज्ञासाहरू पनि आउँथ्यो। र त्यो चिज पनि सुन्दाखेरि त केही लागेन। तर मैले एकीकृत बस्तीको जुन भवनहरूको चाहिँ त्यसको मोडल तयार गरेको छु, त्यो चिज उहाँहरूसँग बसेर उहाँहरूका चाहिँ रहनसहन, उहाँहरूका संस्कृति, उहाँहरूका परम्परा, उहाँहरूको मौलिकता, उहाँहरूको आवश्यकता, यी चिजहरूसँग उहाँहरूसँगै बसेर उहाँहरूका हरेक यस्तै अहिले मैले भने जस्तैका थुप्रै किसिमका जिज्ञासाहरू, थुप्रै किसिमका प्रश्नहरू, थुप्रै किसिमका चाहिँ उहाँहरूले भनौँ न देखाउने अप्ठ्याराहरूलाई बुझेर ती चिजहरूलाई समस्याको रूपमा या सुझावको रूपमा लिएर त्यसका समाधान र त्यसका उपायहरू पहिल्याउँदै गरेको डिजाइनहरू भएको हुनाले पनि त्यो सफल हुनुमा एउटा महत्त्वपूर्ण पक्ष त्यो पनि हो जस्तो मलाई लाग्छ। किन भन्दा उहाँहरूको चाहना अनुसारको त्यो डिजाइन पनि भएको एउटा र अन्य बस्तीहरू बनेको ठाउँमा डिजाइन गरिँदा कहीँ कतै चाहिँ एक्सपर्टिजहरू, कन्सल्टेन्टहरू मार्फत गराइन्छ र त्यो लिएर गएर कुनै ठाउँ, कुनै बस्ती या कुनै चाहिँ लोक्यालिटीमा हामीले बनाउनु खोज्छौँ भने त्यो ठ्याक्कै त्यहाँनिर त्यो चिज चाहिँ म्याच नहुन पनि सक्छ। त्यो चिज त्यसको त्यो अवस्थालाई बुझेर मैले चाहिँ त्यहीँको आवश्यकता अनुसार र त्यहीँको राय सल्लाह सुझाव अनुसार यो चिजहरूमा काम गरेको थिएँ। र तिनै चिजहरूले चाहिँ एउटा यो बस्तीको मोडालिटीको विषय मैले कुरा गरेँ। यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण चिज के मैले चाहिँ यो अनुसन्धानबाट पत्ता लगाउन सफल भएँ भन्दा, जग्गा धेरैको हुन्छ। एउटा एकीकृत बस्तीको क्षेत्रभित्र धेरै थरी जग्गाहरू हुन्छन् र धेरै मान्छेका जग्गाहरू हुन्छन्। कसैको सबै सम्पत्ति जग्गा त्यही भित्र हुन्छ।
कसैको अधिकांश जग्गा उसको धेरै क्षेत्रफल त्यो एकीकृत बस्तीभित्र हुन्छ, कसैको थोरै या घडेरी मात्रै हुन्छ पहिलाको पूर्वगत अवस्थामा, र कसैको त्यो भित्र कुनै पनि जग्गा जमिन या कुनै प्रपर्टी हुँदैन। अब एकीकृत बस्ती बस्दा के हुन्छ भन्दा ती सबै मान्छेहरूको लगभग अब एउटा समान क्षेत्रफलका आवासीय घर घडेरीहरू पछि तयार हुन्छ। भनेपछि यी सबै मान्छेका आफ्ना आफ्नै खालका समस्या छन्, तिनीहरूको चाहिँ सबैको चाहिँ इन्टेन्सनलाई चाहिँ सम्बोधन गरेर उनीहरूलाई सहभागी र समझदारीमा काम गर्न र गराउनु भनेको चाहिँ यो हामीले फलामको जिउलाई चपाउन सक्छौँ त्यो बराबरकै कठिनाइ त्यसमा छ। र त्यसको मैले एउटा जग्गा जुन चाहिँ एकीकरणको मोडालिटी पनि मैले बनाएँ र त्यसमा चाहिँ काम गर्ने एउटा चाहिँ दस्तावेज एउटा वर्किङ स्ट्राटेजी पनि मैले तयार गरेँ। कसरी सुरुवात गर्ने, कसरी उहाँहरूलाई चाहिँ समझदारीमा ल्याउने, कसरी उहाँहरूको चाहिँ समान सहभागिता गराउने, जसको छँदै छैन उसलाई त्यो ठाउँमा राख्दाखेरि उसलाई मर्का पर्नु पनि भएन या ऊ त्यहाँ चाहिँ डोमिनेटेड फिल गर्नु पनि भएन उसले, र जसको बढी छ उसको सबै चिज त त्यहीँ गइसक्यो, अब उसको विकल्प के त त्यसपछि त्यो चिजको पनि समाधान हुनु पऱ्यो त्यही ठाउँबाट। र जसको थोरै थियो अब उसले धेरै पाउँदा के हुने भनेपछि यो चिजहरूको पनि समाधान गरेर एउटा वर्किङ स्ट्राटेजी पनि मैले तयार गरेँ र त्यही चिजलाई र त्यहाँनिर सबैभन्दा ठुलो जटिलता के थियो भन्दा उसमा काम गर्दा जस्तो धारा, खेल मैदान, सामुदायिक भवन, त्यसपछिबाट गएर बाटोहरू र अन्य सार्वजनिक प्रयोगमा आउने जति पनि संरचनाहरू छन् र जमिनहरू छन्, गार्डन, भ्यू पोइन्टहरू लगायतका विश्राम स्थल लगायतका चिजहरू छन्। यहाँ लाइब्रेरी हामीले बनायौँ भने त्यो पनि सार्वजनिक हो। यो चिजहरूलाई जमिन कहाँबाट आउँछ? मेरो थियो मैले दिएँ, जसको छैन उसले दिएकै छैन। भनेपछि मेरो छ भनेर मसँग लिने, उसको छैन भनेर उसको सहभागिता के हुने हो? यस्ता जटिल प्रश्नहरूले निकै अप्ठ्यारो परिस्थिति सिर्जना गर्थ्यो र पनि यो विषयमा चाहिँ निकै उहाँहरूसँग पटक पटकको बसाइ र उहाँहरूका समस्या र उहाँहरूले दिएका सुझाव, केही सुझावहरू र त्यो चिजलाई एउटा वर्कआउट गर्दै जाँदाखेरि त्यसको पनि मैले एउटा समाधान मोडालिटी तयार गरेँ, जुन बिरान्चोर एकीकृत बस्ती, बर्दिवासको मुसहर एकीकृत बस्ती र सन्तपुर एकीकृत बस्तीमा त्यही मोडालिटी काम गर्ने, त्यही चाहिँ मोडालिटी प्रयोग गरेर हामी चाहिँ त्यहाँ सफलतापूर्वक त्यो सम्पन्न भएको छ। यही चिज हो मैले पत्ता लगाएको र जुन चिज भोलि हाम्रा सन्ततिहरूले या हाम्रा ग्रामीण क्षेत्रको विकासको लागि, एकीकृत बस्ती विकासको लागि एउटा काम लाग्ने मोडालिटी हो भन्ने चिजमा म विश्वस्त छु। यही चिज सम्बन्धित ठाउँ या सम्बन्धित निकायसम्म पुग्ने एउटा चाहिँ वातावरण भइदियो भने सम्भवतः ग्रामीण क्षेत्रमा एकीकृत बस्ती विकासमा जुन अहिले देखिएका जटिलताहरू छन्, समस्याहरू छन्, त्यो मान्छेलाई यो चाहिँ मिलाउन सकिन्न, यी समस्याहरू असाध्यै चाहिँ कठिन छन्, कसरी मिलाउने भन्ने एउटा अन्योता पनि छ। यी चिजहरूबाट उहाँहरूलाई चाहिँ एकीकृत बस्तीको महत्त्व यो रहेछ, यसरी बनाउन र व्यवस्थित गर्न सकिँदो रहेछ भन्ने सन्देश उहाँहरूसम्म पुगोस् भन्ने मेरो इच्छा चाहना हो। र हामीले यही चिज भोलि कुनै या विदेशको विश्वविद्यालयमा त्यो चिज जाँदाखेरि अरूले पनि भोलि त्यही विषयको अध्ययन गर्न, त्यही विषयको अनुसन्धान गर्न हाम्रा भावी सन्ततिहरू चाहिँ लाखौँ खर्चेर त्यहाँ पुग्नुपर्ने हुन्छ। र यो चिज अहिलेको चाहिँ परिवेशमा नेपालको लागि महत्त्वपूर्ण छ, आवश्यक छ र नेपाल सरकारले पनि यो क्षेत्रमा केही चासो, केही पहलहरू गरिराखेको अवस्था छ। तर उहाँहरूलाई परेको समस्या के हो भन्दा हामीले जग्गा व्यवस्थापन गर्न सक्दैनौँ। अहिले पनि पुनर्निर्माण प्राधिकरण अनि त्यसपछि चाहिँ गएर स्थानीय निकायहरूसँग गएर चाहिँ एकीकृत बस्तीको विषयमा कुरा गर्ने, जग्गाको विषय तपाईँहरू मिलाउन हामी सक्दैनौँ, तर जग्गा तपाईँहरूले व्यवस्थापन गरेर हामी यसरी बस्छौँ भनेर आउनुभयो भने हामी अरू सहयोग गर्न सक्छौँ भन्ने उहाँहरूको यही भनाइ हुन्छ। किन भन्दा यो विषय उहाँहरूलाई पनि जटिल लागिरहेको विषय छ। यी विषयहरू छन्, मैले केही प्रेजेन्टेसनहरू पनि छ त्यो तयार पनि गर्छु र त्यसपछि हामी अरू अलिकति छलफल पनि फेरि गरौँ। यहाँहरूबाट केही जिज्ञासाहरू या मैले भन्नुपर्ने केही कुराहरू छुट्यो भने फेरि म यहाँहरूसँग